वेलकम ब्याक टु आवर न्यू भिडियो जसमा हामीले डिजिटल नेगेटिभ हेर्नेवाला छौँ। यो अब अघि नै मैले पढाएर सल्भ गरिसकेँ, तपाईँले समस्या बुझिसक्नुभयो। लेट्स बिगिन। ओके, सो हामीसँग के छ त भन्दाखेरि डिजिटल नेगेटिभ भनेको के भन्दाखेरि तपाईँको इमेजको ट्याक्कै इन्टेन्सिटीलाई चाहिँ म्याक्सिममबाट घटाउने अर्थात् ठिक उल्टो गरिदिने, नेगेटिभ गरिदिने हो। अब नेगेटिभको मतलब कस्तो भन्दाखेरि तपाईँको इमेज हुन्छ, इमेज भनेको स्पेसियल प्लेन हो जसमा चाहिँ भ्यालुहरू हुन्छन्। त्यो इन्टेन्सिटी भ्यालुहरू कति बिटले रिप्रेजेन्ट गर्न मिल्छ त भनेर तपाईँको यो इमेजलाई बिट रिप्रेजेन्ट गरिन्छ। हामी 3 बिट इमेज हो, 4 बिट इमेज हो, 5 बिट इमेज हो, 8 बिट इमेज हो। यसको मतलब के हो त भन्दाखेरि म्याक्सिमम इन्टेन्सिटी कतिसम्म हुन मिल्छ त भन्ने कुरा। 3 बिटको लागि हाम्रो 2⁻³ भनेको 8 भनेको 0 देखि 7 सम्म हामीसँग भ्यालु हुन मिल्छ, इन्टेन्सिटी लेभल हुन मिल्छ हो। ठिक छ, अब हामीले यो 7 म्याक्सिमम हो नि त हो। यो 7बाट अरू सबै बिटहरूलाई माइनस गरेर नेगेटिभ गर्ने काम नै के हो त डिजिटल नेगेटिभ हो। लेट्स सी, यास भनेको के अरे, यास भनेको आउटपुट इमेज GXY को पर्टिकुलर पोइन्टको इन्टेन्सिटी लेभल हो। आर भनेको हामीलाई दिएको इनपुट इमेजको इन्टेन्सिटी लेभल हो भने L-1 भनेको यो भ्यालुमा त्यो गिभन इमेजको इन्टेन्सिटी भ्यालु घटाएर जति हुन्छ त्यो नै हाम्रो आउटपुट इमेजको उस हुनेवाला छ। लेट्स सी, हामीसँग एउटा इमेज याफ इमेज यो छ 2 4 3। ओके, लेट्स सी, अब यो हामीसँग भएको इमेजलाई, यो चाहिँ 3 बिट इमेज हो। किन 3 बिट इमेज हो? यो भएर होइन कि यो 3x3 इमेज हो, नाइ, यो भएर यसको 3 बिट भएको होइन कि। यसमा भएको इन्टेन्सिटी लेभल म्याक्सिमम कति छ? 7 छ। यो 7लाई रिप्रेजेन्ट गर्न हामीलाई 3 बिट चाहिन्छ, मतलब 111ले हामीले 7लाई रिप्रेजेन्ट गर्न मिल्छ, त्यही भएर यो 3 बिट इमेज हो। लेट्स सी, अब यसलाई हामीले डिजिटल नेगेटिभ गर्दाखेरि के गर्ने त भन्दाखेरि हरेक आर भ्यालुलाई L-1 भनेको 3 बिटको लागि 7 हुन जान्छ, त्यो 7बाट घटाएर यहाँ लेख्ने हो। जस्तो 2लाई हामीले के गर्ने त 7 - 2 भनेको 5 भयो। ठिक छ, यसरी 4 भनेको 7 - 4 भनेको 3 भयो, 7 - 3 भनेको 4 भयो, 7 - 6 भनेको 1 भयो, 7 - 1 भनेको 6 भयो, 7 - 0 भनेको 7 भयो, 7 - 5 भनेको 2 भयो, 7 - 2 भनेको 5 भयो, 7 - 7 भनेको 0 भयो। यो चाहिँ हाम्रो के हो त याफ इमेजको डिजिटल नेगेटिभ चाहिँ हो र यसमा भएको भ्यालु हामीले यासले रिप्रेजेन्ट गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अब हामी हेर्नेवाला छौँ कन्ट्रास्ट स्ट्रेचिङ।